ल ओके अब आज हामीले हेर्ने टपिक भनेको आइडिइए है। यो आइडिइए को फुल फर्म भनेको इन्टरनेसनल डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड है। यो अल्गोरिथममा के हुन्छ भनेर हामीले यसको जस्तो यसलाई ओरिजिनली हामीले आइपिइएस भनेको थियौँ। आइपिइएस को फुल फर्म भनेको इम्प्रुभ प्रपोज इन्क्रिप्सन स्ट्यान्डर्ड है। यसलाई पहिला आइडिइए भन्नुभन्दा अगाडि यसलाई आइपिइएस भन्थ्यो। आइपिइएस को फुल फर्म भनेको इम्प्रुभ प्रपोज इन्क्रिप्सन अल्गोरिथम है। आइडिइए इज अ माइनर रिभिजन अफ अर्लियर साइफर प्रपोज इन्क्रिप्सन स्ट्यान्डर्ड पिइएस। पहिला के थियो भने प्रपोज इन्क्रिप्सन स्ट्यान्डर्ड भनेर एउटा साइफर थियो, त्यसमा सर्टेन इम्प्रुभमेन्ट गरेर यसको नाम इम्प्रुभ प्रपोज इन्क्रिप्सन स्ट्यान्डर्ड भयो। अनि त्यो आइपिइएसमा पनि सर्टेन मोडिफिकेसन माइनर चेन्जेस गरेर आइडिइए भनेर बनायो है। इट इज अ सिमेट्रिक की ब्लक साइफर। सिमेट्रिक की ब्लक साइफर भन्ने बित्तिकै के हुनु पर्यो भने सेन्डर र रिसिभरले प्रीमा एग्रिमेन्ट गर्नु पर्यो कीको है। अनि इट वाज डेभलप बाई जेम्स र ली भन्ने दुईटा मान्छेले यसलाई डेभलप गरेको हो। यो पहिलोचोटि 1991मा डिस्क्राइब भयो र यो आउनुको मेन अब्जेक्टिभ भनेको डिएसलाई रिप्लेस गर्नलाई आएको हो। यो है डिएसमा भएको कीलाई क्र्याक गरेको हुनाले अब नयाँ अल्गोरिथम चाहियो, नयाँ अल्गोरिथम आउनु पर्यो भनेर यो आइडिइए अल्गोरिथम आएको हो। इट इज reversible like DES. The same key are used for decryption in reverse order. It is reversible like DES भनेको DES मा हामीले जुन जुन कीहरू युज गर्छौं यसमा पनि त्यही कीहरू युज गर्छौं इन्क्रिप्सन र डिक्रिप्सनको लागि। इन्क्रिप्सन रिभर्स अर्डर भनेको जस्तो इन्क्रिप्सन लेट्स से स्टेप 1 मा हामीले के गर्यौं भने यसरी K1 युज गर्यौं भयो यो अर्डरमा। अनि सेकेन्ड स्टेपको लागि K2 युज गर्यौं। अनि यसरी राउन्ड 3 को लागि हामीले K3 युज गर्यौं। यसै गर्दै गएर हामीले राउन्ड 16 को लागि के युज गरेका थियौं भने यसरी K16 युज गर्यौं। यो चाहिँ डिएस को हो र डिएस मा के हुन्थ्यो भने यो चाहिँ इन्क्रिप्ट गर्नको लागि युज भएको थियो यो लाई यसरी K1 K2 K3 यो अर्डरमा भने डिक्रिप्ट गर्नको लागि अब हाम्रो के हुन्छ नि यो अर्डरमा युज हुन्छ भनेको फर्स्ट डिक्रिप्सनको फर्स्ट स्टेपको लागि चाहिँ हामीले K16 युज गर्छौं अनि लास्ट स्टेपको लागि चाहिँ K1 युज गर्छौं। रिभर्स अर्डरमा युज गर्छौं तर त्यही की युज गर्छौं के। त्यही भएर इट इज रिभर्सिबल लाइक DES दैट इज सेम की आर युज फर डिक्रिप्सन इन रिभर्स अर्डर। And the key size is 128 bit from which we will generate 52 keys. यसमा यो आइडिया भनेर जुन अल्गोरिथम छ जुन इन्क्रिप्सन अल्गोरिथम छ त्यसमा 128 बिटको की युज हुन्छ। त्यो 128 बिटको कीबाट हामीले 52 के रे सब की जेनेरेट गर्छौं है। 128 बिटको ओरिजिनल कीबाट हामीले टोटलमा 56 सब की जेनेरेट गर्छौं। हामीले एउटा आइडिया इन्क्रिप्सन गर्ने बेलामा एउटा मेसेजलाई इन्क्रिप्ट गर्ने बेलामा टोटलमा हामीसँग कतिवटा की सब की युज हुन्छ 52 की युज हुन्छ है। 52 सब की युज हुन्छ। यो सब की हामीले कहाँबाट डिराइभ गर्छौं त भनेपछि जुन हामीले सेन्डर र रिसिभरले प्रीमा एग्रिमेन्ट गरेको ओरिजिनल की को साइज 128 बिटको हुन्छ। यो 128 बिटको की साइजबाट हामीले टोटलमा कतिवटा सब की जेनेरेट गर्छौं 52 है। एउटा सिंगल 128 बिटको ओरिजिनल कीबाट हामीले 52 सब की डिराइभ गर्छौं। अनि इनपुट मेसेज डिवाइडेड इन्टु अ ब्लक साइज अफ 64 बिट इज। अनि हामीले के भनेका थियौं भने यो एउटा ब्लक साइफर हो हैन। ब्लक साइफर सँगसँगै अर्को के हो सिमेट्रिक हो। सिमेट्रिक हुने बित्तिकै के हुनु पर्यो सेन्डर र रिसिभरले एउटै की युज गर्नु पर्यो डाटा इन्क्रिप्ट र डिक्रिप्ट गर्नको लागि। ब्लक साइफर भन्ने बित्तिकै के भयो त भनेपछि मेसेज
ब्लकमा हुनु पर्यो, सिंगल बिटमा होइन कि ब्लकमा हुनु पर्यो, नम्बर अफ म्यासेज हुनु पर्यो। र एउटा ब्लकको साइज कति छ? 64 बिटको छ है। हामीसँग एउटा ब्लकको साइज, एउटा म्यासेजको ब्लकको साइज अब कति हुन्छ? 64 बिटको हुन्छ। लेट्स से हामीसँग 128 बिटको म्यासेज छ, यसलाई इन्क्रिप्ट गर्नु पर्यो भने यो ओरिजिनल म्यासेजलाई अब हामीले के गर्छौँ? 64 बिटको ब्लकमा डिभाइड गर्छौँ र 64 बिटको ब्लकमा डिभाइड गरिसकेपछि अनि इन्डिभिजुअल ब्लकलाई हामी इन्क्रिप्ट गर्छौँ। त्यही भएर यसले लिने ब्लकको साइज भनेको 64 बिट है। त्यसरी 64 बिटको ब्लक साइज लिइसकेपछि अनि इन इच राउन्ड ब्लक साइज 64 इज डिभाइडेड इन्टु 4 पार्ट with each part equals to 16 बिट। अनि त्यो जुन हामीले 64 बिटको बिट लिएको थियौँ, यो ब्लक साइज लिएको थियौँ, यो ब्लक साइज 64 बिटको यो ब्लक साइजलाई हामीले के गर्छौँ भने 4 पार्टमा डिभाइड गर्छौँ र हरेक पार्टको बिट साइज कति हुने भयो? 16 हुने भयो। सो वी विल बी ह्याभिङ टुगेदर अ 4 ब्लक अफ म्यासेज that are is 16 bit. एउटा सिंगल 64 बिटको ब्लकलाई we divided it into 4 part, यसरी हामीले 4 पार्टमा डिभाइड गर्यौं र हरेक पार्टमा हामीसँग कतिवटा बिट हुन्छ? 16 बिटको म्यासेज हुन्छ है। त्यही भएर अहिलेसम्म हामीले के भन्यौं? हामीले 128 बिटको की लिन्छौं, त्यो 128 बिटको कीबाट 52 सब की जेनेरेट गर्छौं एउटा। अर्को हाम्रो म्यासेज ब्लक 64 बिटको हुन्छ र त्यो 64 बिटको म्यासेज ब्लकलाई चाहिँ हामीले 4 पार्टमा डिभाइड गर्छौं। वी डिभाइड इट इन्टु 4 पार्ट एन्ड इच पार्ट इज अफ 16 बिट। इट कन्सिस्ट अफ सिरिज अफ 8 राउन्ड र यसमा चाहिँ के हुन्छ? 8 वटा राउन्ड हुन्छ। टोटलमा एउटा 64 बिटको ब्लकलाई हामीले इन्क्रिप्ट गर्नु पर्यो भने आइडिईए सँग यो आइडिया भन्ने अल्गोरिथमसँग कतिवटा राउन्ड हुन्छ? 8 राउन्ड। भनेको डिईएसमा जसरी 16 वटा राउन्ड हुन्थ्यो, यसमा चाहिँ कतिवटा राउन्ड हुने भयो? 8 वटा राउन्ड हुने भयो। र एउटा राउन्डमा हामीले डिफ्रेन्ट अपरेसनहरू गर्छौं भनेर भने जस्तै डिईएसमा हामीले राउन्ड 1 मा सब्स्टिट्युसन र परमुटेसन गर्थ्यौं भने यसमा पनि हरेक राउन्डमा डिफ्रेन्ट अपरेसनहरू गर्छौं र यो हरेक राउन्डमा हामीले गर्ने अपरेसन भनेको 3टा हुन्छ है। एउटा मल्टिप्लाई, एउटा एडिसन, अर्को एक्सओर। यो 3टा अपरेसन मात्रै हो हामीले गर्ने है। यो चाहिँ के हुन्छ? हरेक राउन्डमा छुट्टा छुट्टै गर्नु पर्यो। सो देयर विल बी टोटल अफ 8 राउन्ड्स एन्ड इन इच राउन्ड वी डू मल्टिप्लाई, addition and XOR operation. The 3 operation we will be doing in each round. Each round is identical transformation round. They were हरेक round is identical. So round 1 ma whatever we do in round 1 we do exactly the same thing in round 2. We do exactly same thing in round 3. भनेको round 1 मा हामीले जे अपरेसन गर्छौं हामी round 2 मा पनि त्यही अपरेसन आइडेन्टिकल अपरेसन गर्छौं, round 3 मा पनि त्यही आइडेन्टिकल अपरेसन गर्छौं, round 4 मा पनि त्यही आइडेन्टिकल अपरेसन गर्छौं। भनेको अपरेसन इन इच राउन्ड द अपरेसन आर आइडेन्टिकल। हामीले जे काम गर्छौं हरेक राउन्डको सिमिलर हुन्छ। इन इच राउन्ड 6 सब की आर युज्ड, इच अफ व्हिच इज 16 बिट। हामीले के गर्यौं भने टोटल अपरेसनको लागि टोटलमा हामीले यो जुन आइडिईए भन्ने अल्गोरिथम छ त्यो अल्गोरिथमको लागि हामीले 128 बिटबाट कतिवटा सब की जेनेरेट गर्यौं? 52 सब की जेनेरेट गर्यौं हो। र त्यो 52 सब की मध्ये हरेक राउन्डमा चाहिँ कतिवटा सब की युज हुन्छ? 16 वटा सब की युज हुन्छ। सरी 6 सब की युज हुन्छ। In each round 6 sub keys are used, each of which is 16 bit. Right? Last round अहिलेसम्म हामीले के भन्यो? 128 बिटको की युज हुन्छ। त्यो 128 बिटबाट हामीले 52 सब की जेनेरेट गर्छौं अनि म्यासेज ब्लक 52 64 बिटको हुन्छ। त्यो 64 बिटको म्यासेज ब्लकबाट त्यो म्यासेज ब्लकलाई फेरि हामीले 4 पार्टमा डिभाइड गर्छौं। इच पार्ट त्यसै 64 बिटबाट 64 बिट अफ म्यासेजलाई हामीले 4 पार्टमा डिभाइड गर्दाखेरि हरेक ब्लक चाहिँ 16 बिटको हुन्छ। अनि यो टोटल अपरेसन यो टोटल अल्गोरिथममा चाहिँ 8 वटा राउन्ड हुन्छ। हरेक राउन्ड एकअर्कासँग आइडेन्टिकल हुन्छ र हरेक राउन्डमा हामीले 6 वटा सब की युज गर्छौं र हरेक सब की चाहिँ कति बिटको हुन्छ?
16 बिटको हुन्छ है। अहिलेसम्म भनेको यति। लास्ट राउन्डलाई चाहिँ हामी के भन्छौँ, आउटपुट ट्रान्सपोजिसन राउन्ड भन्छौँ। र यसमा लास्ट राउन्डलाई हामीले के भन्यो, आउटपुट ट्रान्सपोजिसन राउन्ड भन्यो। र यो हाफ राउन्ड हो भनेको राउन्ड 1 देखि राउन्ड 8 सम्म जे अपरेसन गर्छौँ त्यसको यो लास्ट राउन्डमा जसलाई चाहिँ हामीले आउटपुट ट्रान्सपोजिसन राउन्ड भन्यो त्यसमा हामीले 50% मात्रै काम गर्छौँ। त्यही भएर यसलाई हाफ राउन्ड भन्यो हैन। 4 सब की इज 16 बिट एन्ड आउटपुट अफ द अपरेसन गिभ साइफर। त्यसपछि जुन आउटपुट आउँछ त्यो आउटपुट नै के भयो त, हाम्रो फाइनल साइफर आउटपुट हुन्छ। जस्तै यो स्टेपमा मैले जति कुराहरू पनि, अनि 8 into 6 equal to 48 sub keys are used in 8 round and 4 sub keys are used in last half round भनेको हामीले टोटलमा कतिवटा सब की जेनेरेट गर्छौँ, 52 जेनेरेट गर्छौँ है। हामीसँग टोटलमा कतिवटा सब की हुन्छ, 52 नम्बर अफ सब की हुन्छ। अनि हामीले इच राउन्डमा कतिवटा की युज हुन्छ भन्यो, 6 की युज हुन्छ भन्यो, 6 सब की हैन, इच राउन्ड हरेक राउन्डमा। अनि हामीसँग टोटलमा कतिवटा राउन्ड छ, 8 राउन्ड भनेपछि हामीले कतिवटा युज गर्यो कि 48 की युज गर्यो। अब हामीसँग कति बाँकी भयो त भने 52 माइनस 48 गर्यो भने 4वटा सबकी बाँकी भयो। यो 4वटा सबकी चाहिँ हामीले के गर्छौँ, यो लास्ट राउन्डमा युज गर्छौँ आउटपुट ट्रान्सपोजिसन है। यसैको डायग्रामेटिक रिप्रेजेन्टेसन यो हो। हामीलाई प्लेन टेक्स्ट दिएको हुन्छ 64 बिटको, त्यो 64 बिटको प्लेन टेक्स्टलाई हामीले के गर्यौँ, P1 P2 P3 P4 भनेर 16 बिटमा कन्भर्ट गर्यौँ। अनि 16 बिटमा कन्भर्ट गरिसकेपछि अनि हामीले राउन्ड 1 मा के हुन्छ, यो 16 बिटलाई इनपुट दियौँ, P1 P2 P3 P4 लाई इनपुट दियौँ, प्लस सबकी कतिवटा दियौँ, 6वटा दियौँ, K1 देखि K6 सम्म। र हरेक सबकी कति बिटको हुन्छ, 16 बिटको हुन्छ, K1 16 बिट देखि K6 16 बिट। अनि यहाँ बीचमा हाम्रो के अपरेसन हुन्छ भनेपछि एउटा मल्टिप्लाई हुन्छ, एउटा प्लस हुन्छ र एउटा मोडुलस अपरेसन। 3टा अपरेसन हामीले यहाँ युज गर्छौँ यो राउन्ड 1 मा। अनि त्यहाँबाट आएको आउटपुट फेरि राउन्ड 2 लाई दिन्छौँ, त्यही प्रोसेस रिपिट हुन्छ। त्यहाँ पनि फेरि 16 बिटको 4वटा म्याथ्सको 4वटा पार्ट आउँछ। अनि K7 देखि K12 सम्म फेरि 6वटा सबकी दिन्छौँ। यहाँ पनि फेरि मल्टिप्लाई, डिभी, के अरे एडिसन र एक्सअर अपरेसन हुन्छ। त्यहाँबाट जुन आउटपुट आउँछ राउन्ड 3 को लागि गरेर यस्तो गर्दै गरेर हामी के गर्छौँ, राउन्ड 8 सम्म त्यही प्रोसेस रिपिट गर्यौँ। अनि यहाँदेखि यहाँसम्म हाम्रो कतिवटा युज भयो, हामीसँग टोटल 52 की थियो, सब की थियो, 128 बिटबाट जेनेरेट भएको। त्यसबाट हामीले के गर्यौँ भनेपछि हामीसँग कतिवटा युज गर्यौँ, 48 सब की युज गरिसक्यौँ है राउन्ड 8 सम्म। अनि त्यसपछि राउन्ड 8 बाट जुन आउटपुट आउँछ त्यो आएको आउटपुटलाई हामीले आउटपुट ट्रान्सपोजिसन भन्ने अर्को एउटा अपरेसनमा दिन्छौँ। यो आउटपुट ट्रान्सपोजिसनमा पनि त्यही के अरे मल्टिप्लाई र डिभिजन र एक्सअर नै हुने हो हैन। अनि यहाँ जुन हाम्रो 4वटा बाँकी भएको सबकी थियो त्यो सबकीलाई चाहिँ अब हामी फेरि इनपुट दिन्छौँ। भनेको अरू नर्मल केसमा यो राउन्ड 1 देखि राउन्ड 8 सम्म 6वटा सबकी युज भएको थियो भने यसमा चाहिँ हाम्रो कतिवटा सबकी युज हुने भयो, 4वटा सबकी युज हुने भयो। यो 4वटा सबकी प्लस यताबाट आएको 16 बिटको ब्लकलाई हामीले फेरि म्यानिपुलेसन गरेर त्यसबाट आउटपुट निकाल्छौँ C1 देखि C4 सम्म। यो नै हाम्रो के हो त, साइफर टेक्स्ट हो है। The 64 bit input plain text block divided into 4 part. 16 bit is declare P1 to P4 भनेको हामीले जुन 64 बिटको ब्लक साइज हामीसँग जुन मेसेज साइज छ प्लेन टेक्स्ट त्यसलाई हामीले के गर्यौँ भने चाहिँ P1 देखि P4 सम्म जेनेरेट गर्यौँ। P1 16 बिट, P2 16 बिट, P3 16 बिट र P4 16 बिट। Therefore, P1 to P4 will be the input for the initial round of algorithm. त्यही यो केसमा P1 देखि P4 सम्म अब के भयो त, राउन्ड 1 को लागि इनपुट भयो हैन। अनि देयर आर 8 सच राउन्ड, यस्तो राउन्डहरु 8 वटा हुन्छ। अनि की इज मेड अप अफ 128 बिट, यो पनि हामीलाई थाहा छ। इच राउन्ड 6 सब की विल बी प्रोड्युस भनेको यहाँ 6वटा सब की दिन्छौँ, यहाँ 6वटा सब की दिन्छौँ, यहाँ 6वटा सब की। यो राउन्ड 8 सम्म 6वटा सब की दियौँ, टोटलमा 48 युज भयो। अब बाँकी जुन 4वटा सब की बाँकी भएको छ त्यो चाहिँ हामी आउटपुट ट्रान्सपोजिसन भनेको लास्ट पार्टमा युज गर्छौँ।
यसलाई चाहिँ हाम्रो हाफ ट्रान्ज्याक्सन भनेको यहाँ जतिवटा ट्रान्ज्याक्सन हुन्छ जस्तो लेट्स से यहाँ 4वटा अपरेसन भयो भने त्यसको आधा यहाँ 2टा अपरेसन मात्रै हुन्छ all the sub key will be put on the 4 input block P1 to P4 the last action include output transposition which uses remaining 4 sub key the last result is 4 block of cipher text C1 to C4 each of 16 bit they are mixed to create the last 64 cipher text यसरी अब हामीले के गर्यौं cipher text प्रोड्युस गर्यौं अब अपरेसन के हुन्छ त भने यो राउन्ड 1 मा अपरेसन हुन्छ भन्यो हामीले हैन खाली हामीले अहिलेसम्म के भनेको थियौ भने प्लेन टेक्स्ट मेसेजलाई चाहिँ 4वटा ब्लकमा डिभाइड गर्यौं अनि त्यसपछि 6वटा सब की दियौं अनि त्यहाँ अपरेसन हुन्छ भन्यो अब के अपरेसन हुन्छ त भने यो स्टेप है फर्स्टमा हामीले के गर्यौं स्टेप 1 मा मल्टिप्लाई P1 एन्ड K1 यो हाम्रो मेसेजको ब्लक 16 बिट अफ ब्लक भयो यो फर्स्ट की भयो यो दुईटालाई हामीले मल्टिप्लाई गर्यौं अनि P2 र सेकेन्ड ब्लक अफ मेसेज र सेकेन्ड सब कीलाई चाहिँ जोड्यौं P3 P4 K3 एडिसन P4 र K4 मल्टिप्लाई यसरी हामीले के निकाल्यौ S1 यो दुईटाको रिजल्टलाई S1 मा स्टोर गर्यो यो दुईटाको रिजल्टलाई S2 S3 S4 अथवा यसलाई स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 भनेर माने पनि भयो टोटलमा फेरि के छ भने एउटा राउन्ड भित्र अहिले हामीले हेरिराको भनेको यो राउन्डमा सपोज राउन्ड 1 मा के भइराछ त भने राउन्ड 1 भित्र चाहिँ 14 वटा स्टेप हुँदो रहेछ है 14 वटा स्टेपमा फर्स्ट स्टेप हामीले के गर्नु पर्यो भने यो P1 मल्टिप्लाई K1 अनि P2 plus K2 P3 plus K3 P4 multiply K4 यो 4वटा प्रोसेस हामीले गर्यौं 4वटा स्टेप भयो टोटल 14 number of step हुन्छ in each operation in each round there are 14 number of steps 14 वटा स्टेप हुने भयो र फर्स्ट स्टेप भनेको we multiply first 16 bit of block P1 with first sub key K1 है सेकेन्ड स्टेपमा सेकेन्ड फर्स्ट राउन्डको सेकेन्ड स्टेपमा हामीले के गर्यौं P2 plus K2 P3 plus K3 P4 into K4 गर्यौं ठीक छ अब त्यसपछिको फिफ्थ स्टेप हामीले के गर्यौं भनेपछि XOR the result of step 1 and step 3 अब त्यसपछि पहिला यसरी पनि गर्यो यसरी पनि जस्तो फर्स्ट ठुलो अपरेसन भने के हो भने प्लस र माइनसमा मल्टिप्लाई ठुलो अपरेसन हो त्यही भएर मल्टिप्लाई गर्यौं अनि यो मल्टिप्लाई र यो 4वटा स्टेपमा यो मल्टिप्लाई र यो मल्टिप्लाईले यो प्लसलाई चाहिँ प्रोटेक्ट गरे जस्तो भयो यो ठुलो भयो अपरेसनमा त्यही भएर पहिला एस्ट्रिक मल्टिप्लाई यो मल्टिप्लाईले यो दुईटालाई प्रोटेक्सन गरे जस्तै यसले छोप्यो हैन त्यसपछिको अपरेसन दुईटा अपरेसन भनेको XOR गर्ने बेलामा स्टेप 5 भनेको के हो ऑड स्टेप हो त्यही भएर ऑड नम्बर अफ स्टेप यो S1 र S3 भनेको ऑड नम्बर अफ स्टेप हो XOR गर्यौं X6 भने के बुझ्नु पर्यो भने इभन नम्बर अफ स्टेप त्यही भएर X6 मा XOR गर्दा फेरि जुन हामीले स्टेप युज गरेका छ त्यो पनि इभन नम्बर छ S2 र S4 किनभने यसको रिजल्ट आइसक्यो है अब त्यसपछिको 4वटा स्टेप चाहिँ के छ भनेपछि मल्टिप्लाई प्लस छ है यो मल्टिप्लाई प्लस के रे मल्टिप्लिकेसन एडिसन गर्दा फेरि अब के गरेको छ भने S7 मा अब यसलाई यसरी पनि डिभाइड गर्न मिल्यो के गरौँ भने यसरी यो 4वटा ब्लक यसरी मान यो दुईटा ब्लक यसरी मान अनि तिम्रो यो 4वटा ब्लक यसरी मान यसमा चाहिँ के भयो भने यसमा चाहिँ पहिला यो अपरेसन अनि यो मल्टिप्लाई र मल्टिप्लाईले यसरी प्लसलाई प्रोटेक्ट गरेछ भन्ने मान हैन अनि यहाँ चाहिँ हाम्रो XOR युज भएको छ यो ब्लकमा पनि XOR युज भएको छ र लास्टको ब्लकमा पनि सबै XOR युज भएको छ यहाँ पनि XOR यहाँ पनि XOR यहाँ पनि XOR यहाँ पनि XOR अनि यो ब्लकमा चाहिँ के भएको छ भने एकचोटी मल्टिप्लाई एकचोटी एडिसन एकचोटी मल्टिप्लाई एकचोटी एडिसन यसरी भयो है यो अपरेसनको बुझ्न के रे याद गर्नलाई सजिलो हुने भनेर एउटा भनेको 4वटा ब्लकमा डिभाइड गर्ने सेकेन्ड ब्लक र लास्ट ब्लकमा XOR मात्रै युज भएको छ
फर्स्ट र थर्डमा चाहिँ मल्टिप्लिकेसन र एडिसन युज भएको छ र फर्स्टमा के हो भने मल्टिप्लिकेसन ठुलो हो त्यही भएर मल्टिप्लिकेसनले यो एडिसनलाई प्रोटेक्ट गरेको हिसाबले पहिला मल्टिप्लिकेसन यसरी गर्ने लास्ट र फर्स्ट अनि यो प्लस र यो प्लस यसरी गर्ने ठीक छ अनि त्यसपछि के भयो भने यहाँनिर चाहिँ के भयो प्लस यो भयो यो भयो यो भयो यो अपरेसन भयो है अब यसमा हामीले भ्यालु राख्नु पर्यो भ्यालु राख्नको लागि यहाँ P1 P2 P3 P4 भयो फर्स्टको लागि खासै प्रब्लम भएन K1 K2 K3 K4 लास्टको कुनै यो चारवटामा हामीले कुन भ्यालु P1 र कहाँ राख्ने K1 कहाँ राख्ने भन्ने कुरो कुनै पनि इस्यु भएन यो स्ट्रेट फरवर्ड छ तर त्यसपछिको स्टेपमा चाहिँ हामीले के गर्छौं भने यो स्टेप के हो S5 निकालिरहेछौं S5 भने के हो 5 भनेको के हो ऑड हो त्यही भएर यहाँ हामीले ऑड नम्बर मात्रै राख्छौं S3 अनि X6 निकालिरहेछौं X6 इभेन नम्बर हो त्यही भएर यहाँ S2 इभेन S4 इभेन यो भ्यालु यहाँबाट ल्यायो स्टेप 1 को भ्यालु र स्टेप 3 को भ्यालुलाई एक्सअर गर्ने स्टेप 2 को भ्यालु र स्टेप 4 को भ्यालुलाई एक्सअर गर्ने सिम्पल छ है अनि यो केसमा अब हामीले के गर्यो भने S1 र यसरी राख्यौ S1 S2 S3 र S4 भन्ने भ्यालु राख्यौ अनि यहाँ चाहिँ S9 S10 यसरी राख्यौ यसरी यो भ्यालु पनि राख्यौ हैन अब यहाँनिर कसरी राख्यौ त भनेपछि यहाँ राख्ने बेलामा यहाँ K5 राख्यौ मल्टिप्लाई जहाँ छ अनि यहाँ K6 राख्यौ की को भ्यालु किनभने हामीले 6 वटा की युज गर्छौं भने त्यो 4 वटा की युज गरिसक्यौ अनि यो अपरेसनमा जहाँ मल्टिप्लाई छ त्यहाँ चाहिँ हामीले के गर्यौ की युज गर्यौ K5 यहाँ K6 यहाँ है अब K5 को ठाउँमा हामीले K5 राखिसकेपछि यहाँ S5 राख्यौ अनि K6 को ठाउँमा S8 राख्यौ अनि यो भ्यालु हामीले कसको निकाल्यौ S8 को भ्यालु निकाल्यौ अनि S7 को भ्यालु निकाल्यौ S8 को भ्यालु निकाल्नको लागि 6 + 7 गर्यौ 9 को लागि 8 इन्टु K6 गर्यौ 8 10 को लागि S11 S7 र प्लस S9 गर्यौ यसरी हाम्रो 14 वटा स्टेपमा हामीले के गर्यौ भने यसरी क्याल्कुलेसन गर्दै गयौ है त्यही भएर फर्स्ट स्टेप यो सबै गरिसकेपछि अब हाम्रो के आयो त भनेपछि यो अपरेसनको लागि जस्तो हामीले त यो के गरिरहेछौं यो सबै कहाँ गरिरहेछौं यो राउन्ड 1 मा गरिरहेछौं राउन्ड 1 बाट राउन्ड 1 मा त्यो सबै 14 वटा क्याल्कुलेसन गरिसकेपछि अब हाम्रो के हुन्छ भने लेट्स से यसरी 14 वटा क्याल्कुलेसन गरिसकेपछि हाम्रो के आयो भनेपछि P1 P2 P3 P4 भन्ने भ्यालु आयो हो अब त्यो भ्यालुलाई हामीले के गर्छौं सेकेन्ड राउन्डमा फिट गर्छौं सेकेन्ड राउन्डमा फिट गर्नु भन्दा अगाडि हामीले यो दुईटाको भ्यालु स्वाप गर्छौं यसरी भनेको यहाँ अब आउटपुट दिने बेलामा P1 माथिको राउन्डको है P3 P2 P4 यो यहाँ यो राउन्डमा इनपुट दिन्छौं हामीले है जुन यो आउटपुट आउँछ नि यो P1 P2 P3 P4 भन्ने जुन आउटपुट आयो नि यो राउन्ड 1 को अपरेसन सकिसकेपछि यहाँ हामीले के बुझौं भने इनपुट पनि P1 P2 P3 P4 दिएको थियौ आउटपुट हाम्रो के आयो क्याल्कुलेसन गरेर यो आउटपुट लेट चाहिँ यहाँ P1 आयो यसरी यो P2 आयो यो P3 आयो यो P4 आयो ठीक छ यो क्याल्कुलेसन गरेर आइसकेपछि अब यो चारवटा भ्यालुलाई हामीले राउन्ड 2 मा इनपुट दिन्छौं तर राउन्ड 2 मा इनपुट दिनु भन्दा अगाडि भ्यालु हामीले स्वाप गर्दिन्छौं के भनेको अब यो राउन्ड 2 को लागि इनपुट भनेको फर्स्ट इनपुट P1 नै हुन्छ सेकेन्ड इनपुट चाहिँ के हुन्छ P3 हुन्छ थर्ड इनपुट चाहिँ P2 हुन्छ फोर्थ इनपुट चाहिँ P4 नै हुन्छ अर्को राउन्डको इनपुट दिने बेलामा यसरी भ्यालु निकालिसकेपछि P2 swap P2 and P3 new sequence will be P1 P3 P2 P4 this swap is done in round 1 to 7 only 8th round मा चाहिँ फेरि हामी यो swap गर्दैनौं यो swap हामीले के गर्छौं भनेपछि राउन्ड 1 देखि राउन्ड 7 सम्म swap गर्छौं यो राउन्ड 8 मा जुन आउटपुट आउँछ त्यसलाई चाहिँ फेरि एज इट इज नै दिन्छौं
आउटपुट ट्रान्सफर्मेसनमा। यहाँसम्म बुझ्यो है? अब सिंगल राउन्डमा के हुन्छ भनेपछि देयर आर 8 सिंगल राउन्ड्स इन IDE. एभ्री सिंगल requires several operations around the 4 data block of line 6 subkeys. भनेको यो चाहिँ हाम्रो 8 वटा राउन्ड हुन्छ नि, राउन्ड 1 देखि राउन्ड 8 सम्म। हरेक राउन्डमा हाम्रो डिफरेन्ट अपरेसनहरू हुन्छ। के अपरेसन हुन्छ? मल्टिप्लिकेसन, एडिसन र एक्सोर हुन्छ। र हरेक राउन्डले कतिवटा सबकी युज गर्छ? 3टा सबकी युज गर्छ है। अब आउटपुट ट्रान्सपोजिसनमा के हुन्छ त भनेपछि इट क्यान बी अ वान टाइम प्रोसिड्युर। लास्टको हाम्रो आउटपुट ट्रान्सपोजिसन के हो त भने यो चाहिँ हाम्रो वान टाइम प्रोसिड्युर मात्रै हो। अरू चाहिँ राउन्ड 8 वटा भयो, तर यो चाहिँ एकचोटि मात्रै हुन्छ है। र यसमा हुने अपरेसन जस्तो यसमा हुने स्टेप भने के हो त भनेपछि R1 मल्टिप्लाई K1, R2 एडिसन K2, R3 एड K3 र R4 मल्टिप्लाई K4 भनेको यो स्टेपबाट जुन डेटा आयो नि, यो 8th राउन्डबाट डेटा आयो नि, यसलाई हामीले के भन्यौँ भनेपछि R1 भन्यौँ, P2 लाई R2 भन्यौँ, P3 लाई R3 भन्यौँ, P4 लाई R4 भन्यौँ। यो 4 वटा आउटपुटमा अब के हुन्छ भने हामीले के भनेको यो जसरी फर्स्टमा यो 4 वटा ब्लक छ नि, यो 4 वटा ब्लक, यो 4 वटा ब्लकमा यहाँ यो 4 वटा ब्लकमा जे भएको छ एक्ज्याक्टली त्यहाँ पनि त्यही नै हुन्छ भने R1 यस्तो गरौँ इन्टु प्लस इन्टु भयो। यहाँ K1 K2 K3 K4 अथवा यो के हुन्छ भनेपछि K52 हो, यसको इक्विभ्यालेन्ट लास्टको, यो K51, यो K50, यो K49 अनि यहाँ R1 R2 R3 R4 यो अपरेसन हुने। मैले यो 52 51 54 49 किन लेखेको हो भने हामीले 8 वटा राउन्डमा हरेक राउन्डमा 6 वटा सबकी युज गरेर टोटलमा 48 सबकी युज गर्यौं। त्यसपछि हामीसँग 4 वटा सबकी बाँकी भयो भने चाहिँ 49 सब एउटा की अनि K50 K51 K52 अर्को सबकी युज गर्यो। यो 4 वटा सबकी युज गर्यो। यो 4 वटा सबकी यसरी देखाएको मात्रै हो। र यो जुन 4 वटा अपरेसन छ त्यो जुन हाम्रो राउन्ड 1 को ब्लकमा फर्स्ट 4 वटा अपरेसन जे छ यसमा पनि त्यही नै अपरेसन हुन्छ। मल्टिप्लिकेसन र एडिसन। मल्टिप्लिकेसन पहिला, त्यसपछि दुईचोटि एडिसन, त्यसपछि मल्टिप्लिकेसन। यसबाट जुन रिजल्ट आउँछ त्यो नै हाम्रो के हो त फाइनल यो साइफर टेक्स्ट हो। अब हाम्रो की जेनेरेसन कसरी हुन्छ त यसमा सब की जेनेरेट कसरी गर्छौं भने हामीले के भनेको थियौ भने each of the 8 complete round requires 6 sub key each हैन। each of the 8 complete round, हरेक राउन्ड 8 वटा राउन्ड हुन्छ। हरेक राउन्डमा हामीलाई के चाहियो 6 वटा सब की चाहियो र अर्को हाफ राउन्डको लागि अथवा आउटपुट ट्रान्सपोजिसनको लागि हामीलाई 4 वटा सब की चाहियो। त्यो टोटलमा हामीलाई कतिवटा सब की चाहियो? टोटलमा 52 सब की चाहियो। अब कसरी जेनेरेट गर्छ त? हामीसँग जम्मा 128 बिटको की छ अनि 128 बिटको कीबाट हामीले 52 सब की कसरी जेनेरेट गर्छौं भने पहिला हामीसँग कतिवटा हुन्छ 128 बिटलाई हामीले के गर्छौं 16 बिटको ब्लकमा डिभाइड गर्छौं। हामीसँग कतिवटा सब की भयो 8 वटा सब की भयो है। पुरो बुझ्यो नि? हामीसँग 128 बिटको ओरिजिनल की हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्छौं 16 सब कीमा डिभाइड गर्छौं। अब टोटल हामीसँग कतिवटा भयो 8 सब की भयो है। यसरी 1 to 16 एउटा सब की, 7 to 32 अर्को सब की, यो अर्को सब की अनि यो गरेर अर्को सब की भयो हो। अब यहाँसम्म हाम्रो के भयो यसरी गरौँ ल। K1
16 K2 1 to 16 यहाँ भन्यो अनि 17 to 32 अर्को सब की भयो K3 33 देखि हामीलाई कति चाहियो 16 वटा चाहियो ल यो यहाँ भयो हैन अनि यसरी K4 K5 K6 सम्म हाम्रो कति भयो 96 सम्म भयो अनि त्यसपछि K7 97 देखि स्टार्ट हुन्छ अनि K8 चाहिँ कतिमा इन्ड हुन्छ 128 लास्टको 128 हुन्छ यसरी हामीसँग 8 वटा सब की भयो 8 वटा सब की मध्ये हामीले यो 6 वटा सब की चाहिँ युज गर्यौं राउन्ड 1 मा है भनेको यहाँ 96 बिट सम्म हामीले युज गर्यौं 6 वटा सब की है यहाँसम्म हामीले युज गर्यौं यो भनेको कति 16 सब कीज अब हामीसँग कति हुने भयो त भनेको 16 र 16 को दुईटा सब की बाँकी हुने भयो है फेरि म भन्छु हामीले के गर्यौं भने 128 बिट ओरिजिनल की छ यो की ओरिजिनल कीलाई चाहिँ हामीले 16 के रे 16 बिटको ब्लकमा डिभाइड गर्यौं हामीसँग टोटल सब की कतिवटा भयो 8 सब की भयो ठीक छ यो 8 वटा सब कीलाई चाहिँ अब हामीले के गर्छौं भने फर्स्ट राउन्डको लागि 6 वटा सब की युज गर्यौं भनेपछि अब हामीसँग कतिवटा बाँकी भयो 6 सब की हामीले युज गरिसकेपछि हामीसँग दुईटा सब की बाँकी हुने भयो भनेको K7 16 बिटको हुने भयो K8 16 बिटको हुने भयो 32 बिट टोटल हामीसँग बाँकी छ हामीले 96 बिट त युज गरिसक्यौं है अब त्यसपछि यो राउन्ड 1 को लागि हामीले की जेनेरेट गर्यौं ठीक छ अब राउन्ड 2 को लागि फेरि हामीलाई कतिवटा सब की चाहियो 6 वटा सब की चाहियो हामीसँग कतिवटा मात्रै सब की बाँकी छ यहाँ दुईटा मात्रै सब की बाँकी छ रिमेनिङ अनयुज्ड बिट यहाँबाट हामीले निकाल्न सक्ने भनेको दुईटा सब की मात्रै हो अब हामीले के गर्छौं भनेपछि त्यो यहाँ छ है 97 देखि 112 र K2 भनेको बिट 113 देखि 128 भनेको दुईटा सब की हामीसँग बाँकी भयो 2 कीज फर सेकेन्ड राउन्ड दुईटा त भयो दुईटा त हामीले की सब की भेट्यौं तर 4 वटा सब की त अझ जेनेरेट गर्नु पर्यो भनेपछि हामीले के गर्छौं भने यो ओरिजिनल सब की छ नि ओरिजिनल सब कीलाई हामीले के गर्छौं भनेपछि यो कतिको टोटलमा 128 बिट 0 1 1 0 यस्तो गर्दै गर्दै गएर यहाँको 25 बिट लाई चाहिँ के गर्छौं भनेपछि शिफ्ट गर्छौं सर्कुलर शिफ्ट गर्छौं यतातिर सार्छौं यसरी भनेको यसो हेरौं है एउटा के गरौं भने यहाँसम्म हाम्रो 25 बिट भयो अनि यो चाहिँ बाँकी हाम्रो कति हुने भयो भनेपछि 103 हुने भयो है अब लेट्स से 125 को स्टार्टिङ रेन्ज 1100 गरेर यसै गयो अनि 130 बिटहरु यहाँबाट स्टार्ट भयो 100 बाट स्टार्ट भयो भने अब हामीले के गर्छौं भने यसलाई बिट शिफ्ट गर्छौं यसरी यसको एन्डमा लिएर आउँछौं यसलाई यहाँ लिएर आउँछौं यसलाई यसरी गर्दै सर्कुलर शिफ्ट लेफ्ट शिफ्ट गर्दै जान्छौं भनेपछि अब हाम्रो के भयो ओरिजिनल बिट जुन हामीसँग की थियो त्यो की को प्याटर्न त चेन्ज भयो अब पहिला अगाडि 00 थियो अब हामीले 25 वटा बिटलाई चाहिँ के गर्यो शिफ्ट गर्यौं भने चाहिँ अब हाम्रो स्टार्टिङ बिट कहाँबाट हुने भयो 00 बाट हुने भयो भनेपछि हाम्रो की को के भयो बिट प्याटर्न चेन्ज भयो बिट प्याटर्न चेन्ज भइसकेपछि अब हामीले के गर्छौं भने नयाँ कीबाट फेरि हामी जेनेरेट गर्छौं नयाँ सब की 128 सब कीबाट नयाँ भयो अब त 128 हो यो 128 बिटको नयाँ नयाँ कीको बाट अब हामीले फेरि 128 के रे हामीले के गर्छौं 16 वटा बिटमा कन्भर्ट गर्छौं 16 वटा बिटमा कन्भर्ट गरिसकेपछि दुईटा चाहिँ राउन्ड 1 को की बचाएको थियो त्यो युज गर्छौं बाँकी 4 वटा चाहिँ फेरि के गर्छौं नयाँ ओरिजिनल कीबाट जेनेरेट भएको सब की युज गर्छौं 4 वटा यहाँबाट युज गर्यौं हैन अब बाँकी यहाँ कति भयो त भने चाहिँ फेरि यहाँ 4 वटा बाँकी भयो अब राउन्ड 3 को लागि फेरि यही प्रोसेस रिपिट गर्यौं 25 वटा बिटलाई चाहिँ हामीले शिफ्ट गर्छौं यो न्यू 128 बिटको कीलाई फेरि 20 यसरी 125 के 25 बिटलाई चाहिँ हामीले
सिफ्ट गर्यौं यसबाट नयाँ की जेनेरेट हुन्छ त्यो नयाँ कीलाई फेरि हामीले के गर्छौं 16 वटा बिटको ब्लक बनाउँछौं अनि यहाँबाट राउन्ड 2 बाट बचेको 4 वटा सब की र नयाँ जेनेरेट भएको 4 वटा सब कीबाट फेरि हामीले के गर्छौं 6 वटा सरी 2टा लिएर 6 वटा सब की युज गर्छौं त्यसरी प्रोसेस गर्दै जान्छौं So the entire process requires 52 sub key. The 128-bit key is split into 16-bit sub key. है यो भनेको के भयो भने यसरी हामीसँग जुन ओरिजिनल की हुन्छ यो ओरिजिनल कीलाई चाहिँ हामीले के गर्छौं 16 वटा बिटमा स्प्लिट गर्छौं देन द बिट आर है यसरी शिफ्ट गर्यौं यो अनि यहाँबाट 6 वटा युज गर्यौं बाँकी भएको दुईटा चाहिँ राउन्ड 2 को लागि पठायौं राउन्ड 2 को लागि दुईटा सब की त जेनेरेट भयो तर बाँकीहरु हामीलाई एक्स्ट्रा कतिवटा चाहियो 4 वटा सब की चाहियो अब राउन्ड 2 को लागि सब की जेनेरेट गर्ने बेलामा हामीले के गर्छौं भने चाहिँ जुन हामीसँग 128 बिटको की थियो त्यो 128 बिटको की ब्लक मध्ये 25 वटा बिट फर्स्ट 25 बिटलाई चाहिँ हामी के गर्छौं शिफ्ट गर्छौं देन द बिट आर शिफ्टेड टु द लेफ्ट 25 बिट भनेको यहाँ हामीसँग यो यस्तो भयो यसलाई यस्तो यो हामीसँग ओरिजिनल 128 बिट भयो योलाई चाहिँ हामी यसरी डिभाइड गर्यौं यो चाहिँ 25 बिट भयो यो चाहिँ 103 बिट भयो टोटलमा हामीसँग कतिवटा भयो 128 बिट भयो है अब यो यसको प्याटर्न 1100 छ भने र यसको 0100 छ भने अहिले हामीले के गर्छौं 1100 यो सम्म गएर अनि फेरि यहाँबाट 0101 भयो हैन यति भरि चाहिँ 25 बिट यति भरि चाहिँ 103 बिट डट डट भयो यो चाहिँ ओरिजिनल बिटको प्याटर्न थियो भने अब हाम्रो 25 बिट शिफ्ट गरिसकेपछि अब हाम्रो स्टार्टिङमा कति आउने भयो 01010 यसरी के अनि यहाँ यसरी जाँदै जाँदै गएर अनि 125 25 वटा पछि यहाँ 1100 यतातिर शिफ्ट गर्यो अब हामीसँग के भयो कीको प्याटर्न त नयाँ भयो नि अनि यो नयाँ सेकेन्ड राउन्डको लागि के गर्छौं फेरि त्यसलाई 16 वटा ब्लक बनाउँछौं त्यसरी गर्दाखेरि हामीसँग 8 सब की आउँछ पहिलाको दुईटा सब की प्लस 8 वटा सब की भने चाहिँ अब टोटल हामीसँग कतिवटा सब की भयो 10 वटा सब की भयो 10 वटा सब की मध्ये राउन्ड 2 को लागि हामी के गर्छौं यो पुरानो राउन्ड 1 को बचेको दुईटा सब की र नयाँबाट क्रिएट भएको 8 वटाबाट 4 सब की लिएर टोटलमा 6 सब की चाहिँ राउन्ड 2 को लागि दिन्छौं अब त्यो प्रोसेस यो की जेनेरेट गर्दाखेरि हरेक राउन्डमा चाहिँ हामीले त्यो प्रोसेस रिपिट गर्छौं The resulting 128 bit string is split into 8 16-bit block that becomes the next 8 sub key. The shifting and splitting process is repeated until 52 keys are generated. कतिखेरसम्म हामी रिपिट गर्दै जान्छौं त भने जबसम्म हामीले 52 सब की जेनेरेट गर्दैनौं त्यो प्रोसेस चाहिँ हामी रिपिट गर्दै जान्छौं त्यही भएर यसमा डिफरेन्ट सब की जेनेरेट 128 वटा बिटबाट 42 वटा सब की जेनेरेट गर्नको लागि हामीले के गरिरहेका छौं त भनेपछि एकचोटी हामीसँग भएको 128 की बिटको कीबाट इनिशियली चाहिँ हामी शिफ्ट गर्दैनौं त्यसलाई चाहिँ 8 वटा बिटमा 8 वटा 16 बिटको ब्लकमा डिभाइड गर्यौं त्यसपछि सेकेन्ड राउन्डको की जेनेरेट गरेर सब की जेनेरेट गर्ने बेलामा हामीले के गर्यौं शिफ्ट गर्यौं ल आजको लागि हामी यति गर्यौं हैन यो यसमा चाहिँ हामीले आजको लेक्चरमा चाहिँ हामीले के गर्यौं भने आइडिया इन्क्रिप्सन अल्गोरिथममा इन्क्रिप्सन गर्ने प्रोसेस के हो सब की जेनेरेट गर्ने प्रोसेसहरु के हो त्यो चाहिँ हामीले डिटेलमा हेर्यौं